आज चाहिँ हाम्रो घरमा यो स्क्वारल आएको छ है गाइज। यो चाहिँ मैले प्रायः जसो जङ्गलहरूमा देखेको है, तर आज यसरी आउँदाखेरि चाहिँ म छोक्क परिरहेको छु। अब हुन त मैले बारीमा सागसब्जी पनि रोपेर होला, यो यसरी आयो खानालाई हो कि के हो होइन। अनि त्यस पछाडि चाहिँ मैले बाहिर हेरेको यस्तो मजाले पानी फेरि पऱ्यो नि एकछिन पछाडि गाइज। त्यसको ठ्याक्क 5 मिनट पछाडि यति मजाको पानी र हावाहुरी र घाम पनि थियो होइन। यो सेलको बे भनौँ न। अनि त्यसरी एउटा अङ्कललाई हेर्छु, त्यो अङ्कलको चाहिँ अब एउटा आन्टीको चाहिँ गाडी बिग्रिया रहेछ के हो, अनि निकाल्नलाई पुरै कोसिस गर्नुभएको छ। यो अङ्कलले यति धेरै हेल्प गर्नुभयो होइन, तर निस्किनै मानिरहेको थिएन। कस्तो कस्तो गरी अङ्कलले निकाल्न चाहिँ खोज्नुभयो। सुरुमा त मलाई सोध्दै हुन्थ्यो यो गाडी त्यो अगाडिको गाडी छ नि त्यसको लागि चाहिँ यो कसको हो थाहा छ भनेर। मैले चाहिँ थाहा छैन, मैले देखाएको छुइनँ भनेर भने। अनि पछिबाट अब त्यो गाडी नहटाएपछि चाहिँ यता पछाडिबाट चाहिँ ल्याएर चाहिँ त्यो आन्टीलाई सकेसम्म हेल्प गर्दै हुन्छ डोरीले लगाएर तान्न। अनि म चाहिँ गएँ आज घुम्नको लागि क्या गाइज। धेरै दिन भएको थियो घरमा बस्दा बस्दा वाक्क पक्क भइसकेको थियो नि त। अनि म यस्तो रमाइलो गर्दैछु। ओटुभित्र छ है यो चाहिँ लन्डन, इनसाइड लन्डनको ओटुमा गएर अनि टक्कसँगले खेल्दैछु। त्यस एकदम रमाइलो भयो। अनि त्यसपछि मैले यो खेलेँ क्या। यो चाहिँ मैले लाइफमा पहिलोचोटि खेलेँ र पहिलोचोटिमा मैले यस्तो मजाले सबै झारेँ त्यो कुरा चाहिँ मलाई विश्वासै लागेको छैन होइन। तर सायद 2टा रह्यो। अब त्यो पनि नेक्स्ट टाइम। हस् त, धन्यवाद।